आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना सन्देश हृदयदेखिको प्रार्थना। नमस्कार, जय मसीह। आज आश्विन 15 गते अक्टोबर 2 तारिक बुधबार। आजको वचन रहेको छ मत्ती 6 अध्यायको 7 पद, प्रार्थना गर्दा व्यर्थै नबरबराओ। प्रार्थना विषयमा येशूले यस्तो सिकाउनुभयो, जब तिमी प्रार्थना गर्दछौ अन्य जातिहरू जस्ता नबरबराओ, किनकि धेरै शब्दमा बोल्दा तिनीहरूको प्रार्थनाको सुनाइ छिटो हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। त्यसपछि उहाँले हामीलाई दुईवटा विशिष्ट निर्देशनहरू दिनुभएको छ। प्रथम, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर। पद छ। दोस्रो, तिमीहरूले उहाँसँग माग्नुभन्दा अघिबाटै तिमीहरूलाई कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। पद 8। हृदयदेखिको प्रार्थना चाहिँ मानिसका कानहरूको लागि होइन। सन्देशमा संस्करणमा युजिट पिटर्सले यसरी बताएका छन्, शान्त र एकान्त ठाउँ खोज जसको कारण तिमी अभिनय गर्ने परीक्षामा पर्ने छैनौ। हृदयस्पर्शी प्रार्थनामा पवित्र आत्माले तपाईँले अरूबाट र आफैबाट समेत होसियारीपूर्वक लुकाउनुभएका कुराहरू बाहिर ल्याइदिनुहुन्छ। ऐनाले जस्तै उहाँले सत्यतामा तपाईँको सामना गर्नुहुन्छ र तपाईँलाई शर्मका र लुकीछिपी गर्ने कामहरू त्याग्न। दोस्रो कुरन्थी 4:2 पद। जब त्यसो गर्नुभएपछि तपाईँले परमेश्वरको उपस्थितिबाट शुद्ध भएर सच्चाइएर आत्मविश्वासी भएर अनि उहाँको इच्छा के रहेछ भन्ने बारेमा स्पष्ट भएर जान्न सक्नुहुनेछ। वास्तविक खाँचो जस्तो अरू कुनै कुराले हृदयस्पर्शी प्रार्थनालाई प्रेरित गर्दैन। यसले ठुला बडा र साधारण दुवैलाई यसो भन्न बाध्य बनाउँछ, प्रभु तपाईँ बिना म केही गर्न सक्दिनँ, वास्तवमा तपाईँ बिना मैले गरेको कुनै पनि कामको अर्थ छैन। यो चाहिँ पूर्ण रूपमा खुल्ला भएर गरिने प्रार्थना हो। सन्तानको निम्ति परमेश्वरसँग पुकार गर्दा हन्नाले यस्तै प्रार्थना गरेकी थिइन्। तिनले यति पीडामा प्रार्थना गरेकी थिइन् कि प्रधान पूजाहारी एलीले तिनी चाहिँ मातेकी स्त्री हुन् भनी ठाने। पहिलो समेल 1:13 पद हेर्नुहोस्। तर परमेश्वरले उनको पुकार सुन्नुभयो। त्यही दिन समुएल तिनको हृदयमा गर्भधारण भए अनि केही समयपछि उनी तिनको गर्भमा आए। त्यसकारण तपाईँले मागेको कुरामा गर्भधारण नभएसम्म तपाईँको जीवनको लागि परमेश्वरको उद्देश्यले तपाईँभित्र आकार नलिएसम्म र तपाईँको दर्शन नजन्मेसम्म प्रार्थनाको स्थान नछोड्नुहोस्। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आजको वचन नेपालमा सर्वाधिक पढिने दैनिक उपासना पुस्तिका। पढ्नुहोस्, सुन्नुहोस् र अरूलाई सुनाउनुहोस्। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। वेबसाइट www.mohnepal.org, facebook.com/messageofhopenepal, youtube.com/messageofhopenepal। तपाईँको सानो सहयोगले हजारौँ मानिसहरूलाई आजको वचनद्वारा आशिष पुर्याउन मद्दत गर्नेछ।